तपाईँहरूको आफ्नो युट्युब च्यानलहरू यहाँ युट्युब च्यानल छ, तर तपाईँहरूलाई कसरी यसमा लोगो हाल्ने है, यसमा कसरी हामीले यहाँ लोगो डिजाइन गर्ने, कसरी हामीले यहाँ च्यानल आर्टहरू दिने हामीले, अब यो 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 कुराहरू चाहिँ थाहा नहुनु सक्छ। यसको लागि चाहिँ मसँग एउटा इजी एउटा मेथड छ है, कसरी हामीले यो यहाँ हामीले यसरी यो लोगो डिजाइन गर्ने आफ्नो च्यानलको, अनि कसरी हामीले यो च्यानल आर्ट डिजाइन गर्ने। अब मेनी युट्युबरहरूको चाहिँ मैले युट्युब च्यानलहरू देखिरहेको हुन्छु, त्यहाँ न लोगो हुन्छ न त्यहाँ लोगो ठाउँमा आफ्नो प्रोफाइल पिक्चर हुन्छ, अनि त्यस पछाडि यहाँ चाहिँ च्यानल आर्ट चाहिँ हुँदै हुन्न कतिको है। अब सबैलाई त्यो कुराहरू थाहा हुन्छ भन्ने पनि हुँदैन। म चाहिँ सबभन्दा इजी वे सिकाउने छु कसरी आफ्नो यो लोगो डिजाइन गर्ने, अनि कसरी हामीले यो च्यानल आर्ट डिजाइन गर्ने। च्यानल आर्ट चाहिँ हामी अब फोटोसपको मार्फतबाट हामीले यो लोगोहरू पनि डिजाइन गर्न सक्छौँ, हामीले च्यानल आर्ट पनि डिजाइन गर्न सक्छौँ, बट मसँग चाहिँ एउटा बेस्ट इजी वे छ त्यो। त्यसरी चाहिँ गर्दा टाइम पनि हाम्रो बच्छ, अनि हामी फास्ट पनि हाम्रो कामहरू हुन्छ। हामीलाई डिफ्रेन्ट टाइपको अब हाम्रो सफ्टवेयरहरू हामीलाई डाउनलोड गर्नु पर्दैन, हामीलाई फोटोसपहरू इन्स्टल गर्नु पर्दैन, हामी इजिली हामीले त्यसलाई हामी त्यहाँबाट चाहिँ हामी कस्टमाइज गरेर आफ्नो च्यानलमा हामीले त्यसको हामी च्यानल आर्ट पनि राख्न सक्छौँ, अनि हाम्रो यो लोगो पनि हामी डिजाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामी चाहिँ एउटा हाम्रो ब्राउजर हामी ओपन गर्नेछौँ। ब्राउजरमा चाहिँ हामीले canva.com भनेर canva.com भनेर त्यहाँ चाहिँ हामीले यसरी मैले इन्टर गर्नेछु। हामी चाहिँ यहाँ canva.com हामी गइसकेपछि चाहिँ त्यहाँ तपाईँहरू चाहिँ फर्स्ट अफ अल पहिलोपटक जानुभएको छ भने चाहिँ त्यहाँ चाहिँ हामी गुगलबाट तपाईँले साइन इन गर्नु होला। गुगलबाट साइन इन गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो हुनेछ। अब चाहिँ हामीलाई फर्स्ट अफ अल चाहिँ हामीले के चाहिएको छ, च्यानल युट्युब च्यानल आर्ट चाहिएको छ, युट्युब च्यानल आर्ट चाहिएको। त्यही भएर चाहिँ मैले यहाँ सर्चमा युट्युब च्यानल आर्ट भनेर मैले यसरी दिए है। युट्युब च्यानल आर्ट दिइसकेपछि यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको आर्टहरू छ। हामीलाई कस्तो टाइपको अब हाम्रो युट्युब च्यानल हो, अब चाहिँ हामी गेमको लागि हो भने चाहिँ हामीले यसलाई कस्टमाइज गर्न सक्छौँ, हामीले यसलाई कस्टमाइज गर्न सक्छौँ। हाम्रो अब गिटारहरू सङहरूको लागि हो भनेपछि अब चाहिँ हामीले यसरी यसलाई चाहिँ यसलाई कस्टमाइज गर्न सक्छौँ। अब कुनै फुडहरूको लागि हो भनेपछि हामी यसलाई कस्टमाइज गर्न सक्छौँ। अब टेक्नोलोजीसँग छ रिलेटेड छ भने टेक्नोलोजीको च्यानलहरूलाई टेक्नोलोजी टाइपको अब हामीले त्यसलाई कस्टमाइज गर्न सक्छौँ। यहाँ डिफ्रेन्स मेकअपको लागि हो भने मेकअपको लागि, अब यहाँ डिफ्रेन्स टाइपको च्यानलको लागि, यहाँ डिफ्रेन्ट टाइपको थम्बनेलहरू यहाँ युट्युबको च्यानल आर्टहरू यहाँ पाउँछ, इजिली पाइन्छ यसमा। अनि त्यसपछि म चाहिँ अब एउटालाई चाहिँ म यहाँ कस्टमाइज गरेर देखाउनेछु। यसरी यहाँ धेरै छ, धेरैभन्दा धेरै छ, तपाईँलाई जुन राम्रो लाग्छ जुन ठिक लाग्छ त्यसलाई नै कस्टमाइज गर्दा भइहाल्छ। कुनै म चाहिँ अब यसरी सर्च गर्छु, यहाँ चाहिँ अब धेरैभन्दा धेरै छ, जुन मलाई चाहिँ बेस्ट लाग्नेछ म त्यसलाई चाहिँ कस्टमाइज गरेर देखाउनेछु। कस्टमाइज गर्दा चाहिँ हेर्नेछु मैले अलिकति सबभन्दा राम्रो कुन छ। मलाई चाहिँ अब एउटा ट्राभल्सको लागि मलाई बनाउनु छ, म चाहिँ अब ट्राभलरको टाइपको मैले अब युट्युब च्यानलहरू बनाउँछु भनेपछि चाहिँ मेरो अब यो भयो है, मैले चाहिँ ट्राभल्स टाइपको यसरी म ट्राभलको लागि मैले योलाई लिन सक्ने भए। अब अरू कुनै अरू पनि हेरौँ खै, अरू राम्रो पनि हुनसक्छ। ट्राभल्सको लागि भयो त्यो चाहिँ, यसरी खोज्ने है कुन राम्रो लाग्छ। अब यो पनि ठिक छ, यसलाई पनि कस्टमाइज गर्न सकिनेछ। म चाहिँ अलिकति बेस्ट खोज्छु एउटा, अब पेट्सहरूको लागि हो भनेपछि यसरी गराउन सक्यो। पेट्सहरूको च्यानलहरू छ भनेपछि, अब हामी जिमहरूको लागि हो भनेपछि हामीले यस्तो गराउन सक्ने भयौँ, यस्तो बनाउन सक्ने भयौँ। डिफ्रेन्स टाइपको लागि छ, अब चाहिँ मैले कस्टमाइज अलि राम्रो एउटा च्यानललाई कस्टमाइज गर्नेछु म चाहिँ यसमा म यसलाई चाहिँ अलिकति कस्टमाइज गरेर देखाइदिनेछु। यो भयो, यसमा चाहिँ अब प्ले विथ लेनी छ, अब यसलाई चाहिँ हामी कस्टमाइज गर्ने। यहाँ चाहिँ हामी यसलाई स्पेस दिएर म चाहिँ आफ्नो नाम दिनेछु यसमा, अब यसरी भयो। यहाँ चाहिँ अब यहाँ अब न्यू गेम रिभ्युज इभ्री सटरडे भनेर भन्यो, अब चाहिँ हामी यहाँ अरू केही कुराहरू अब दिन सक्छौँ है। न्यू टिप्स, यसलाई म अलिकति क्यापिटलाइज गर्छु, न्यू टिप्स टु प्ले अर टु बिकम
प्रोफेसनल गेमर यसरी अब यसरी मैले यसलाई कस्टमाइज गरेँ. यहाँ चाहिँ मैले अब एउटा आफ्नो यहाँ फोटोज हाल्ने छु. फोटोज मेरो यहाँ अलरेडी हुनुपर्ने हो. यहाँ चाहिँ मैले अपलोड्समा हुन्छ फोटोजहरू, अपलोड्समा हुन्छ मेरो चाहिँ अलरेडी यहाँ फोटोजहरू होला. मेरो यहाँ धेरै कुराहरू छ यसमा. अब चाहिँ मलाई यो मेरो एउटा यही फोटो रहेछ, यसलाई चाहिँ मैले अब कस्टमाइज गरेर त्यहाँ चाहिँ त्यसको ठाउँमा लगेर मैले यसलाई यसरी यहाँ यसमा राख्न सक्छु, यसलाई अलिक कस्टमाइज गर्न सक्छु. यसरी यो चाहिँ कस्टमाइज गर्दा अलिकति टाइम चाहिँ लाग्छ अलिकति, यो किनभने यो मिलाउनु पर्ने हुन्छ कुनलाई कसरी देखाउने भनेर. म चाहिँ यहाँ डाइरेक्टली एकछिनको लागि मात्रै मैले यो युज गरिरहेको हो. त्यसै मैले यसलाई राम्रोसँग यसलाई एडिट यसलाई कस्टमाइज गर्नतिर लाग्दैन. यहाँ चाहिँ यो चाहिँ मेरो लागि ठिकै छ. यो गेमिङको लागि यो किबोर्ड भयो मेरो. यो चाहिँ यसरी मैले यसरी राख्न सक्ने भयो यसलाई. यहाँ यो अरू चाहिँ मलाई ठिक लागिरहेको छ. अरू कुनै कुराहरू चाहिँ चाहिरहेको छ. अब मैले यहाँ एनिमेसन पनि दिन सक्ने छु. जस्तो यहाँ ट्रम्बल दिएँ मैले, यस्तो ट्रम्बल दिँदाखेरि यस्तो टाइपमा आउँछ. पपअपको लागि चाहिँ हामीले पैसाहरू तिर्नुपर्ने हुन्छ, त्यो पपअपको लागि चाहिँ मैले देखाइनँ. अब जस्तो ब्लग पनि हामीले यसरी युज गर्न सक्ने भयो. यसरी ब्लग दियो भने चाहिँ हाम्रो यसरी हुन्छ. यहाँ हाम्रो प्यान पनि हुने भयो, यसरी प्यान यसरी आउँछ. राइज गर्नु पनि सकियो, यसरी राइज गरेर यसरी हामीले गर्न सक्छौँ. यहाँ हाम्रो अब एनिमेसन हामी कति लामो टाइमिङको लागि दिने भनेर अब हामीले यहाँ दिन सक्ने भयौँ. कलर कस्तो दिने, यसको कलरहरू पनि हामी चेन्ज गर्न सक्ने भयौँ. यसलाई मलाई यस्तो कलर राम्रो लाग्यो भने मैले यस्तो दिन्छु, मलाई यस्तो रेड कलर राम्रो लाग्छ भने रेड दिन्छु. मैले जस्तो हामीलाई कलरहरू चाहिन्छ त्यसैको आधारमा चाहिँ हामीले यसलाई चेन्ज कस्टमाइज गर्नेछौँ. त्यस पछाडि मैले चाहिँ अब यसलाई मेरो कामहरू सबै सकियो भनेपछि मैले यसलाई अब यो एनिमेसनमा दियो भने चाहिँ यो भिडियोको रूपमा हुनेछ. त्यही भएर चाहिँ यसलाई हामीले एनिमेसन दिनु हुँदैन, हाम्रो केही नि नदिने. यसलाई चाहिँ हामीले जस्ट एउटा फोटोजको रूपमा हामीले गिफ्टको रूपमा आइरहेको छ. यसलाई चाहिँ मैले हामीलाई चाहिँ जेपिजीको रूपमा चाहिएको छ हामीलाई, किनभने हामी च्यानलमा राख्ने हो भनेपछि हामीलाई चाहिँ जेपिजीमा हुनुपर्छ. त्यही भएर यसलाई जेपिजीमा लगेर हामीले यसरी डाउनलोड गरेर डाउनलोड गर्न सक्नेछौँ. यसरी अब यो चाहिँ हाम्रो यहाँ डाउनलोड भयो, यहाँ डाउनलोड हुन्छ. मेरो यो डाउनलोडमा आएर यहाँ देखाइरहेको छ. अब यसरी चाहिँ मैले आफ्नो यो डाउनलोडरलाई डाउनलोड गर्न सक्नेछु. यस्तो मेरो चाहिँ यो भएर यो रेडी भएर आएको छ. तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ आफूले कस्टमाइज आफूलाई कस्तो बनाउने हो, कुन तरिकाले बनाउने हो भनेर चाहिँ त्यो चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ. अब यसलाई कस्टमाइज गर्नतिर म लागेन. तर कस्टमाइज गर्दाखेरि धेरै टाइमहरू लाग्छ. अब तपाईँले आफ्नो जस्तो म यहाँ आफ्नो युट्युब च्यानल देखाउने छु. जस्तो अब यो चाहिँ मेरो यो मैले ल्यापटपबाट देखाइरहेको छु. ल्यापटपमा चाहिँ यसरी मेरो देखिने छ. यसलाई अलिकति सानो बनाएपछि यो चाहिँ मैले यसलाई यो ट्याबमा चाहिँ यसरी देखिने छ मेरो च्यानल. त्यस पछाडि अझै सानो मैले यो मोबाइलमा बनाएँ भनेपछि यो मोबाइलमा यसरी देखिने छ मेरो च्यानल. यसरी मोबाइलमा यसरी देखिने छ. अनि त्यस पछाडि यो डेस्कटपमा यो ट्याबमा यत्रो देखिनेछ र डेस्कटपमा यत्रो देखिनेछ भनेर यो डेस्कटपमा पनि सबैको लागि म्याचिङ हुने गरी त्यसलाई हामीले कस्टमाइज गर्नुपर्ने हुनेछ. त्यो च्यानललाई मैले अब कसरी कस्टमाइज गर्ने भनेर चाहिँ म अहिले देखाउन गइरहेको छैन. यो चाहिँ मैले कसरी च्यानल आर्ट र कसरी लोगो क्रिएट गर्ने भनेर दुईवटा कुराहरूको लागि मात्रै मैले यसमा फोकस गरेको छु. मैले नेक्स्ट लेक्चरमा चाहिँ कसरी आफ्नो हामीले युट्युब च्यानल बनाउने, त्यसलाई कसरी हामीले च्यानल आर्टहरू कस्टमाइज गरेर राख्ने, कसरी लोगोहरू हामीले एप्रोप्रिएट बनाएर राख्ने भन्ने कुराहरू म त्यसमा सिकाउने छु. यसमा चाहिँ अब यति गरिसकेपछि हामीले यो च्यानल आर्ट त हामी कसरी डाउनलोड गर्ने भनेर हाम्रो यहाँ भइहाल्यो. अब चाहिँ मैले यहाँ लोगो कसरी डिजाइन गर्ने भनेर लोगो भनेर सर्च गर्नेछु. अब यहाँ चाहिँ लोगो भयो. यसमा लोगोमा अब यहाँ लोगो मैले एउटा यो लोगो लिइहालेँ. लोगोको ठाउँमा चाहिँ हामीले अब केही चेन्ज गर्न सक्ने भयौँ. यहाँ नाम चेन्ज गरेर लोगो बनाउने भयौँ. अब यसलाई मैले चाहिँ नाम चेन्ज गरेर अब त्यसलाई मेरो चाहिँ हटिहालेँ. यसमा यसलाई चाहिँ मैले कस्टमाइज गर्नेछु. यहाँ युनि लर्निङ भनेर भइरहेको छ. यसलाई चाहिँ मैले अलिक यसलाई चाहिँ मैले के गराउने छु, अलिकति केही चेन्ज गरिदिने छु. यो चाहिँ यसरी यसको साइज घटाउने, अलिक सानो बनाउने हो भने सानो बनाउने साइज. यहाँदेखि साइजहरू पनि चेन्ज गर्नु मिल्छ. यसरी अलि मैले यसलाई चाहिँ अलिकति ठुलो बनाउँछु, किनभने यो चाहिँ हाम्रो मेन कुरा हो. अनि यहाँ चाहिँ लर्निङ योर वे भनेर यसरी अब दिन सकियो. अब यहाँ अरू कुरा यहाँ चाहिँ आफ्नो कुनै लोगो अरू कुनै छ फोटोजहरू गराउनु छ भने फोटो पनि राख्न सकियो. यसलाई नै म च्यानल यसलाई नै म लोगो बनाउने छु आफ्नो भनेपछि यति गरिसकेपछि हामीले चाहिँ यहाँ टाइमिङहरू पनि दिनु भएन यसलाई, किनभने यो लोगोमा चाहिँ यसरी जिपमा चाहिँ लोगो हुँदैन. यसलाई चाहिँ हामीले बन्द गरिदिने, यहाँ टाइमिङ जिरो बनाउने. टाइमिङ जिरो बनाइसकेपछि यहाँ डाउनलोडमा गएर यसलाई चाहिँ सजेस्ट चाहिँ यसले MP4 गरेर आउँछ. यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो, जेपिजीमा लिएर यसलाई
डाउनलोड गर्नुपऱ्यो भने डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ हामीले आफ्नो च्यानलमा हामीले राख्न सक्ने भए म चाहिँ यसलाई डाउनलोड गर्दैन. यहाँ डिफेन्स टाइपको लोगोहरू छ, आफूलाई कुन एप्रोप्रिएट लाग्छ गेमरको लागि गेमिङ टाइपको लोगोहरू हुन्छ. सकभर्दा आफैले कस्टमाइज आफैले नै त्यसलाई आफैले त्यसलाई डिजाइन फोटोसपको मार्फतबाट डिजाइन गरेको राम्रो, अदरवाइज चाहिँ अब आफैले उ गरेको आफैले यहीँबाट लिएको पनि राम्रै हुन्छ. यहाँ चाहिँ मैले आफैले कस्टमाइज लोगो डिजाइन गरेर त्यो लोगोलाई चाहिँ मैले यहाँ युज गरेको थिएँ पहिला सुरुमा पहिलोपटक, त्यही भएर चाहिँ यसरी देखिरहेको छ. म चाहिँ यसलाई अब हटाएर यसलाई डिलिट गरेर यसको ठाउँमा यसरी लोगो राखेर यसको माथि चाहिँ त्यो लोगोलाई मैले यसरी डिजाइन गरेर गराउन सक्ने छु. अलिकति यसलाई माथि युज गरिदिएर यसरी यसरी पनि मैले आफ्नो यहाँ लोगो पनि राख्ने भएँ. यसरी चाहिँ मैले कस्टमाइज पनि गर्न सक्ने भएँ, यसलाई इजिली हामीले यसमा कस्टमाइज गर्न सक्ने भएँ. सबभन्दा चाहिँ यो इजी छ, यो यो वेबसाइटबाट हामीले इजिली हामीले कस्टमाइज गर्न सक्ने भएँ. हामीलाई कुन टाइपको हामीलाई लोगोहरू चाहिन्छ भने लोगोहरू पनि हामीले यसमा लिन सक्ने भयौँ. हामीलाई च्यानल आर्टहरू चाहिन्छ भने च्यानल आर्ट पनि लिन सक्यौँ. हामीले थम्बनेल पनि हामीलाई थम्बनेल पनि चाहिन्छ भनेपछि थम्बनेल युट्युब थम्बनेल पनि यहाँ चाहिँ पाइन्छ है. युट्युब थम्बनेलहरू पनि लिन सकियो, यसरी युट्युब थम्बनेलहरू पनि युज गर्न सकियो. अब डिजाइन गर्न आफूलाई गाह्रो छ, अब फास्ट वेमा कामहरू गर्नुपर्ने छ भनेपछि हामीले यहाँबाट यसरी थम्बनेलहरू पनि डाउनलोड गर्न सक्ने. यो चाहिँ बेस्ट एउटा वेबसाइट हो जहाँबाट हामीले आफ्नो हाम्रो सबै कुराहरू चाहिँ हामीले फुलफिल गर्न सक्छौँ. योबाट यसरी हामीले गर्न सक्छौँ. यो इजी वे हो सबभन्दा. यो लेक्चरमा चाहिँ यही नै.